नमस्ते, वेलकम ब्याक विथ अनदर भिडियो। सो आजको यस भिडियोमा हामीले चाहिँ सानो कुरा डिस्कस गर्नेवाला छौँ इनसाइड फोटोसप है। यहाँनिर ट्रान्सफर्म भन्ने एउटा चिज हुन्छ जसले चाहिँ हामीलाई कुनै चिज पनि क्रिएट गर्दाखेरि हामीले धेरै युज गर्ने भनेको ट्रान्सफर्म हो लेयर स्टाइल्समा है। अब हेर्नु ट्रान्सफर्म भनेको के हो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। हामीले सेलेक्ट गरेपछि यहाँनिर एउटा यस्तो रेक्ट्याङ्गल बारहरू आएको हुन्छ, 3 कर्सर भएको 3 3 हुन्छ, त्यसमा चाहिँ 12 कर्सर्स हुन्छ है, 3 यता 3 यता 3 यता हुन्छ है 12। अब यो चाहिँ कसरी हुन्छ भने चाहिँ यहाँनिर एडिटमा जानु एन्ड यहाँनिर ट्रान्सफर्म भनेको चाहिँ हामी चाहिँ फ्री ट्रान्सफर्म ctrl+t गर्छौँ सर्टकट्स युज गरेर यस्तो किसिमको बार आउँछ। अब हेर्नु एभ्री टाइम हामीले के गरेको हुन्छौँ ctrl+t युज गरेर चाहिँ यो फ्री ट्रान्सफर्मलाई युज गरिरहेको हुन्छौँ और ट्रान्सफर्मलाई युज गरेको हुन्छौँ है। म चाहिँ यहाँ राइट क्लिक गरिदिन्छु, राइट क्लिक और कर्सर पनि गर्न सक्नुहुन्छ, म चाहिँ नो गर्छु। अब हेर्नु यसलाई चाहिँ हामीले धेरै युज गरिरहेन्छौँ, एभ्री टाइम त ctrl+t गर्न सक्दैनौँ नि। डिजाइन्स बनाउँदाखेरि हामी चाहिँ डिजाइन्सहरूको थिमहरूलाई डिजाइन्सलाई एडिट गरिरहेको बेला डिजाइन्स बनाउँदाखेरि हामीले चाहिँ यो एभ्री टाइम युज गर्न सक्दैनौँ। सर्टकट्स युज गर्नुहुन्छ भने चाहिँ ठिकै छ, तर चाहिँ यहाँनिर एउटा चिज गर्न सकिन्छ। राइट क्लिक गरेर यहाँनिर सेम लेयरलाई सेलेक्ट गर्नु, यहाँनिर हेर्नु है, यो लेयरलाई सेलेक्ट गरेर यहाँनिर सो ट्रान्सफर्म कन्ट्रोल भने यो क्लिक गरिदिनु बित्तिकै के हुन्छ हाम्रो लेयर जुन जुन लेयर सेलेक्ट गर्नुहुन्छ त्यहाँनिर यो चाहिँ सेलेक्ट भएको हुन्छ। अब फर इक्जाम्पल मैले यो लेयर सेलेक्ट गरेँ और यहाँदेखि राइट क्लिक गरेर एलिप्समा गएर यसरी ट्रान्सफर्म देखाइदिन्छ। अब मानौँ यो चाहिँ हामीले सेलेक्ट गऱ्यो, यो देखायो होइन। अब म यहीँनिर गएर एउटा ड्रो गर्छु, अर्को रेक्ट्याङ्गल लिन्छु एन्ड यसरी ड्रो गऱ्यौँ। अब यहाँनिर के हुन्छ यसमा पनि हामीले सलेक्सन टुल लिएर यहाँनिर आयौँ भनेपछि यसले के गर्छ एउटा रेक्ट्याङ्गल बक्स देखाइदिन्छ है। हो यो चाहिँ थियो हाम्रो इजी ट्युटोरियल्स थियो, यसलाई चाहिँ बुझ्नुपर्ने थियो। के थियो भनेपछि हामीले ctrl+t गर्थ्यौँ एभ्री टाइम होइन, त्यसलाई युज नगरिकन हामीले यो सो फ्री ट्रान्सफर्म कन्ट्रोल्स गर्न सकिन्छ है। आई होप हजुरले यो सानो भिडियोदेखि केही नयाँ कुरा सिक्नुभयो होला। सी यू अन द नेक्स्ट